नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियो मार्फत मोड र यसको क्यालकुलेसनको बारेमा हामी डिस्कसन गर्न गइरहेको छौँ। र यो भिडियोलाई हजुरहरूले राम्रोसँग हेर्नुभयो भने मोड र यसको क्यालकुलेसन इजिएस्ट वेबाट तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने म आशावादी छु। र सर्वप्रथम हामी मोड भनेको के हो त्यसलाई थोरै बुझौँ। मोड भनेको सेन्ट्रल टेन्डेन्सीलाई मेजर गर्ने एउटा इम्पोर्टेन्ट मेजर हो। यो सेन्ट्रल टेन्डेन्सी छ, यसलाई मेजर गर्ने इम्पोर्टेन्ट मेजर हो। र सेन्ट्रल टेन्डेन्सी भनेको के हो त त्यो पनि तपाईँहरूलाई भन्छु। डिस्ट्रिब्युसनको मिडल पोइन्ट नै सेन्ट्रल टेन्डेन्सी हो। यो डिस्ट्रिब्युसन तपाईँहरूलाई यस्तो खाले, सपोज डिस्ट्रिब्युसन दिएको छ 2, 3, 5, 7, 9, यसरी यो डिस्ट्रिब्युसन दिँदाखेरि यसले अब्जर्भेसन रिप्रेजेन्ट गर्छ। अब्जर्भेसन भनेको भ्यालु, सर्टेन एउटा भेरिएबलको भ्यालु। यो अर्को अब्जर्भेसन हो, यो थर्ड अब्जर्भेसन, फोर्थ अब्जर्भेसन, फिफ्थ अब्जर्भेसन। यो डिस्ट्रिब्युसनको सेन्ट्रल भ्यालु जुन छ, मिड पोइन्ट छ, त्यो नै सेन्ट्रल टेन्डेन्सी हो। र हामीले सेन्ट्रल टेन्डेन्सी भनेको बुझ्यौँ। र मोड भनेको के हो अब हामी बुझ्छौँ। मोड भनेको मोस्ट रिपिटेड भ्यालु हो। जुन चाहिँ भ्यालु सबैभन्दा बढी रिपिट हुन्छ त्यो नै मोड हो। जस्तै कि तपाईँहरूलाई म एउटा इक्जाम्पल दिएर यसलाई क्लियर गर्छु। 2, 3, 5, 2, 2, 3, 3, 3, 6 र यो मध्येमा सबैभन्दा बढी जुन चाहिँ भ्यालु रिपिट छ त्यो नै हाम्रो मोड हो। हेरौँ, 2 एकचोटि, दुईचोटि, तिनचोटि रिपिट छ भने 3 चारचोटि रिपिट छ, यहाँ रिपिट छ, यहाँ रिपिट छ, रिपिट छ, रिपिट छ, हो हाम्रो मोड भ्यालु भनेकै 3 हो। यो नै हाम्रो मोड हो, किनभने सबैभन्दा बढी टाइम्स जुन चाहिँ भ्यालु आउँछ त्यो नै हाम्रो मोड हो। र यो थियो इन्डिभिजुअल सिरिजमा मोड, इन्डिभिजुअल सिरिजको लागि। र इन्डिभिजुअल सिरिज मा मोड क्यालकुलेसन हामी यसरी गर्छौँ, जुन चाहिँ भ्यालु सबैभन्दा बढी रिपिट छ त्यो नै मोडको रूपमा हामी भ्यालु लिन्छौँ। र त्यसै गरी डिस्क्रिट सिरिजको लागि मोड भनेको म्याक्सिमम् फ्रिक्वेन्सी जसको छ त्यो नै मोड हुन्छ। र म्याक्सिमम् फ्रिक्वेन्सी जुन भेरिएबलको छ त्यो नै हाम्रो मोड हुन जान्छ। र तपाईँहरूलाई यसलाई बुझ्नको लागि एउटा सिम्पल इक्जाम्पल दिन्छु। यहाँ एक्स भन्ने छ भेरिएबल, यहाँ फ्रिक्वेन्सी एफ यसरी छ, यो 10 छ, यो 20 छ, यो 30 छ, यो 40 छ, यसरी हुनसक्छ भ्यालु। र फ्रिक्वेन्सी 5, 8, 9, 6 यसरी फ्रिक्वेन्सी भयो भने, यसरी डिस्क्रिट सिरिज दियो भने सबैभन्दा बढी फ्रिक्वेन्सी जसको छ, सबैभन्दा बढी ठुलो फ्रिक्वेन्सी, म्याक्सिमम् फ्रिक्वेन्सी, यो फ्रिक्वेन्सी हो हाम्रो, यो यसमा म्याक्सिमम् हेर्नु पऱ्यो। यो फ्रिक्वेन्सीमा सबैभन्दा बढी भ्यालु फ्रिक्वेन्सीको भनेको 9 छ, र यसको करेस्पोन्डिङ जुन भ्यालु छ त्यो नै हाम्रो मोड हुन्छ डिस्क्रिट सिरिजमा। मोड भनेको 30, यो नै हाम्रो मोड हो। र यसै गरी यो कन्सेप्टलाई बुझेर तपाईँहरूले यस्ता अरू प्रब्लमहरू मजाले गर्न सक्नुहुन्छ। यसलाई राम्रोसँग हेर्नुहोला, र यदि कुनै कन्फ्युजन भयो भने तपाईँहरूले हामीलाई 98 4 95 95 8 95 सम्पर्क गर्न सक्नुहुन्छ। 98 4 95 95 98 95 हो, यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र हामीलाई फेसबुक पेज
स्ट्याटिस्टिक्स लर्निङ नेपाल यहाँ पनि हामीसँग जोडिन सक्नुहुन्छ र नेपाल अनलाइन स्कुल मार्फत पनि हामीसँग जोडिन सक्नुहुन्छ र योभन्दा बढी तपाईँहरूलाई जान्नु छ योभन्दा बढी बुझ्नु छ भने हामीसँग कन्ट्याक्टमा हो पर्सनल कन्ट्याक्टमा आउनुहोस् तपाईँहरूलाई हामी त्यही अनुसार कुराहरू बुझाउँछौँ धन्यवाद